अलिअलि गुन्गुनाउँदै गुन्गुनाउँदै गरेर अब यहाँसम्म आइपुगे। गुलाब सरी फुल्यो मिठो गीतको सुगन्ध छरेर होला परिवारको सहयोग नभएको भए त यहाँसम्म हुँदै हुँदैन थिएँ है। अब त्यो त ठमेलमा गर्ने भन्ने बित्तिकै त्यसरी त्यति मान्छे गएर गाउन लगाएर तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो घरको परिवारको सहयोग बाहिर दुनियाँ त मैले बुझेको छुइनँ। मेरोमा म्याक्सिमम नै यङ जेनेरेसन है हामी जस्तो अनि हामीभन्दा अझ सानसानो अब एकदम मलाई मनपर्ने भनेर जो भन्ने मलाई चाहिँ यो परेकै कुरा हो। एकचोटि तिम्रो गीत गाउँछ छातीभित्र उठो पनि तिमीलाई बोलाउँछ। नमस्ते, मलाई गरिदिनु भएको माया एकदमै मेरो लागि एकदमै हजुर दसैँ माया छ आउँदैछ एकदमै हजुर सबैलाई एकदमै मङ्गलमय शुभकामना।